माधव सापकोटा, समय 7 मिनट। सम्माननीय सभामुख महोदय, शिक्षक महासङ्घको नेतृत्वमा शिक्षकहरू 26 दिनदेखि आन्दोलनमा हुनुहुन्छ। आवश्यक चिकित्सकहरू आन्दोलनमै हुनुहुन्छ। निजामती कर्मचारीहरूले सडकमा जाने र अरू क्रियात्मक हिसाबले जाने भनेर प्रतीकात्मक रूपमा आन्दोलनको घोषणा गर्नुभएको छ। स्थानीय तहका कर्मचारीहरू पनि आन्दोलनमै हुनुहुन्छ। लघुवित्त पीडितहरू पनि आन्दोलनमा हुनुहुन्छ। सहकारी पीडितको त कुरै गर्न परेन। मिटर ब्याज पीडित लगायतका दर्जनौँ प्रकारका सङ्घ संस्था र पीडितहरू अहिले यति बेला सरकारसँग न्याय खोज्दै न्याय माग्दै आन्दोलनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ। तर सरकार भने गभर्नर तेरो मान्छेलाई बनाउने कि मेरो मान्छेलाई बनाउने, कुन कर्पोरेट हाउसलाई चाहिँ बढ्ता रेस्पोन्स गर्ने भनेर सरकार अलमलिएको छ। यो ज्यादै लाजमर्दो कुरा हो र यसले के देखाउँदछ भने देश जनताका प्रति यो सरकार जिम्मेवार छैन। यसले आजका देशभित्रका तमाम प्रकारका समस्याहरू हल गर्नका लागि जिम्मेवारी बोधका साथ यसले काम गरिराखेको छैन र हाम्रो पार्टी प्रमुख प्रतिपक्षी दलका नेता र हामी माओवादीहरूले भन्ने गरे जस्तै यो बिचौलियाहरूको स्वार्थ समूहबाट परिचालित छ र त्यसलाई खुसी बनाउनका निमित्त खडा गरिएको एउटा बुख्याचा सरकार हो भन्ने गरेका थियौँ। दिन प्रतिदिनका घटनाक्रम र यी आन्दोलनहरूले त्यसलाई पुष्टि गरिराखेको छ। भर्खरै प्रधानमन्त्रीको पार्टीको एकजना मान्यजीले भन्नुभयो कि सबभन्दा धेरै शिक्षा मन्त्रालय माओवादीले नेतृत्व गर्यो। यो कुरा साँचो हो, हामी स्वीकार्न तयार छौँ। म सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीको दललाई र सिँगै देशलाई के को एउटा कुरा स्पष्ट पार्न चाहन्छु भने हामीले नेतृत्व गरेरै कमरेड प्रचण्ड प्रधानमन्त्री भएका बेलामा उहाँले नेतृत्व गरेको सरकारका बेलामा विद्यालय शिक्षा विधेयक संसदमा ल्याइएको हो। त्यसलाई चित्त नबुझेर शिक्षक महासङ्घले त्यसबेला पनि योभन्दा ठुलो आन्दोलन गरेको थियो। त्यो आन्दोलनलाई 3 दिनमा वार्ताद्वारा व्यवस्थापन गरिएको थियो र तत्कालीन सरकारमा रहेका हामी मान्य सांसदहरूले नै संशोधन मार्फत सरकारका शिक्षकहरूका आन्दोलनमा सम्झौतामा वार्तामा भएका कुराहरूलाई विधेयकको अङ्गका रूपमा हालिएको थियो। यो कुरा पनि राम्रोसँग ख्याल ध्यानुहोस्। त्यसैले अघिल्लो पटक त्यति ठुलो अहिलेभन्दा सङ्ख्यात्मक हिसाबले लाखौँको सङ्ख्यामा आन्दोलन गर्नुभएको थियो शिक्षकहरूले। त्यसलाई 3 दिनभित्रमा व्यवस्थापन गरिएको थियो। त्यसैले म के स्पष्ट पार्न चाहन्छु भने प्रचण्ड नेतृत्वकै सरकारका बेलामा विद्यालय शिक्षा विधेयकलाई संसदसम्म ल्याइ पुर्याइएको हो। शिक्षकहरूले असन्तुष्ट व्यक्त गरेपछि उहाँहरूका माग मुद्दाहरूलाई समेत सम्बोधन गरेर विधेयकको अङ्ग बनाएर सरकार अगाडि जान तयार भएकै थियो। यी कुराहरूलाई छोप्न कोसिस नगरियोस् र बरु आज सरकारले जे असक्षमता प्रस्तुत गरिराखेको छ यसलाई गम्भीरतापूर्वक ख्याल गरियोस्। सम्माननीय सभामुख महोदय, माइकल डी मोन्टेले एउटा निकै घटलाग्दो उद्धृत गर्नुभएको रहेछ, केही पराजय विजयभन्दा महत्त्वपूर्ण हुन्छन्। म सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु कि शिक्षकको आन्दोलनका कारण लाखौँ विद्यार्थीहरूको भविष्य अन्योलमा छ। कक्षा 12 को परीक्षा सरेको छ। एससीको परीक्षा पत्र जाँच गर्नुपर्ने त्यो त्यतिकै छ। भर्ना अभियान चलाउनु पर्ने त्यो चल्न सकिराखेको छैन। यस्तो स्थितिमा सरकार हारेर शिक्षक, विद्यार्थी, अभिभावक र सिँगै देशलाई जिताउने दिशातिर सरकार जानुपर्दछ, न कि अहिले मान्यजीहरूका र सरकारका नेतृत्वका कुरा सुन्दा बालहट भइराखेको छ। म सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु सरकारले आफ्नो बालहट छोडेर केही पराजयहरू विजयभन्दा महत्त्वपूर्ण हुन्छन् भन्ने कुरालाई गम्भीरतापूर्वक लिएर सरकार हारोस्। अभिभावक, विद्यार्थी समग्र लिएर सिँगै देशले जित्ने एउटा वातावरण बनाओस् र शिक्षक आन्दोलनलाई गम्भीरतापूर्वक लिएर सम्बोधन गरोस् भन्ने कुरा निकै जोड दिएर एकपटक फेरि भन्न चाहन्छु। अर्कोतिर अर्थतन्त्रको मूल स्टेरिङ समाउने नेतृत्व या चालक चैत्र 25 गतेदेखि केन्द्रीय बैंक चाहिँ नेतृत्वविहीन स्थितिमा छ। एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको छ र हाम्रा सत्ता पक्षका मान्यजीहरूले ठुलो स्वरले के भन्ने गर्नुभएको छ भने
अर्थतन्त्र सुधार उन्मुख छ, निकै उत्साहजनक छ, यस्तो कुरा गरिराख्नु भएको छ। हामी त्यसलाई के भनेर खण्डन गर्न चाहन्छौँ भने समग्र देशको अर्थतन्त्र उत्साहजनक छैन मान्य सदस्यज्यूहरू। कर्पोरेट हाउसहरूलाई खुसी बनाउने कुरा उत्साहप्रद होला, त्यसो भन्नुहोस्, त्यो अर्कै कुरा हो। तर समग्र मुलुकको अर्थतन्त्र निराशाजनक छ, यसका बारेमा हामीले गम्भीरतापूर्वक लिनुपर्छ। यो एउटा पक्ष छ। अर्को, सिङ्गै देश यति बेला एफएटिएफले ग्रे लिस्टमा राखेको छ। यस्तो बेलामा केन्द्रीय बैङ्कको या राष्ट्र बैङ्कको मूल नेतृत्व रिक्त छ र त्यो को बनाउने भनेर विभिन्न कर्पोरेट हाउसहरूले एक दिन एउटा कर्पोरेट हाउसले दबाब दिन्छ, अर्को दिन अर्को कर्पोरेट हाउसले दबाब दिन्छ। कर्पोरेट हाउसहरूका दबाब समूहहरूले सरकारलाई चौतर्फी घेराबन्दी गरेको छ र सरकारले नाजायज प्रकारको सम्झौता गरिसकेको हुनाले स्वतन्त्र भएर निर्णय लिन सकेको छैन। योग्य, सक्षम, दक्ष प्रकारको पात्रलाई त्यहाँ छनौट गर्न के कारणले सरकारलाई रोकिराखेको छ? जसका कारणले तरलता सङ्कट भइराखेको छ, सेयर बजारमा लगातार गिरावट छ, वैदेशिक मुद्रामा भारी गिरावट भइराखेको छ, लगानी घट्ने स्थिति बनिराखेको छ, ब्याङ्किङ प्रणालीमा अविश्वसनीयता बढेर गइराखेको छ। यति संवेदनशील र गम्भीर महत्त्वका विषयहरूलाई नजरअन्दाज गर्ने र बिचौलिया र कर्पोरेट हाउसहरूबाट परिचालित हुने चाहिँ स्थिति छ। यो दुःख छ र यसका बारेमा सरकारले या तुरुन्तै जवाफ दिन पर्यो र प्रधानमन्त्रीकै तर्फबाट यसमा जवाफको हामी माग गर्न चाहन्छौँ। र भर्खरै मान्यजीले भन्नुभयो सरकार आज ढल्छ भोलि ढल्छ, यो भ्रम नसृजना नगरियोस्। तपाईँहरू खुरुखुरु संविधान संशोधन गर्ने, राष्ट्रलाई अरू डेलिभरी दिन्छौँ भनेर आउनुभएको नि दुई ठुला पार्टी मिलेर भटाभट हाम्रा मुखमा बिर्को लाग्ने गरिकन काम गर्नुहोस् न। केले रोकेको छ तपाईँहरूलाई? आएका दिनदेखि कुलमानजीलाई झम्टाउनु भयो, हुँदा हुँदा त्यसको पराकाष्ठ त अहिले आफ्नै मन्त्रीलाई समेत बर्खास्त गर्नुभयो। बोल्न नपाइने निरङ्कुशता जे छ तपाईँहरूसँग, तपाईँहरू एकपछि अर्को तपाईँहरू मनलाग्दी गर्ने, कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने, अनि यो सबै कुराको हामीले ठिक छ भनेर भनिदिनु पर्ने। हामी त्यसो भन्न सक्दैनौँ। तपाईँहरूले एकपछि अर्को कानुन र संविधानलाई उल्लङ्घन गर्नुभएको छ, व्यथिति विकृतिको संरक्षण गरिराख्नु भएको छ र बिचौलियाहरूलाई चाहिँ तपाईँले खुसी पारिराख्नु भएको छ। हामी प्रमुख प्रतिपक्षी हुनुको नाताले त्यसको हामीले सशक्त प्रतिवाद गरेको हो, खबरदारी गरेको हो, जनतालाई सूचित गरेको हो। र हामी भन्न चाहन्छौँ तपाईँहरू सुध्रिने मतीतिर जानु भएन। अझ तपाईँहरू आफू गल्ती गर्ने, विकृति विसङ्गतिको चङ्गुलमा तपाईँहरू सिधै अगाडि बढ्ने अनि हामीलाई आरोप लगाएर या भ्रम छर्यो भनेर तपाईँहरू भन्नुहुन्छ भने प्रमुख प्रतिपक्षको कामै खबरदारी गर्ने हो, तपाईँहरूका गल्ती कमजोरीहरू औँल्याउने हो, तपाईँहरूलाई बदल्न रूपान्तरण गर्नका लागि बल गर्ने हो। रूपान्तरित हुनु भएन भने जनताका तागतमा सडकमा लछारेर तपाईँहरूलाई पछार्ने हो र जनताले ती सबै कुराको हिसाब किताब गर्ने हो, प्रतिवादको मात्रै कुरा होइन। त्यसैले म निकै गम्भीरतापूर्वक भन्न चाहन्छु, तपाईँहरू रूपान्तरित हुने, तपाईँहरू बदलिने, देश जनताका प्रति इमान्दार हुने, जिम्मेदारी बोध गर्ने लक्षण त तपाईँहरूको छैन। त्यसकारण हामीले आन्दोलनमा घिउ थप्ने या उत्तेजित बनाउने कुनै कुरा होइन। कुनै राजनीतिक दलको निर्देशन या आडमा शिक्षक आन्दोलन भइराखेको छैन। उहाँहरूले आफ्ना माग मुद्दाहरू अधिकारका लागि सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँहरू यसै गरी प्रतिपक्षलाई र अरू हामीलाई तपाईँहरू नचाहिने कुरा गर्नुहुन्छ भने म फेरि भन्न चाहन्छु सम्माननीय सभामुख मार्फत सत्ता पक्षलाई र मूलतः प्रधानमन्त्रीको पार्टीलाई, तपाईँहरू यसरी नजरअन्दाज गरेर अरूलाई जथाभावी भनेर कानुन हातमा लिएर अगाडि जानुभयो भने तपाईँहरूलाई जनताको अदालतले अन्तिम रूपमा ठगान लगाउँछन्। त्यसबाहेक भिरमा लड्न लागेको के जातिलाई राम रामदायकदेखि अरू केही भन्न सकिँदैन। त्यही प्रतीक्षामा बस्नुहोस्। धन्यवाद। लाल सलाम। माननीय सदस्य मनीष झा, समय 5 मिनट।